नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारबाट बाहिरिनु पर्दा आफूलाई चिन्ता नलागेको निवर्तमान प्रधानमन्त्री ओलीको भनाई। आफ्नैका कारण पद गुमाउनु परेको गुनासो। पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना संक्रमण पुष्टि, थप 12 जनाको मृत्यु। इराकको नसिरिया स्थित एक कोभिड अस्पतालमा आग लागि, कम्तीमा 50 जनाको मृत्यु, केही घाइते। र दक्षिण एसियाली खेलकुद सागको 14औं संस्करण सन् 2023 को मार्चमा हुने। नेपालको झण्डा पौड्की गौरीका सिंहले बोक्ने। अब पुरा समाचार। 5 वर्ष प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको नेपाली कांग्रेस चुनावै नलडी 3 वर्षमै सत्तारोहण गर्न सफल भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्चको आदेश अनुसार देउबालाई मंगलबार मुलुकको 43औं प्रधानमन्त्रीमा शपथ गराउने तयारी गर्दै हुनुहुन्छ र कांग्रेस र माओवादी केन्द्रबाट दुई गरी 5 सदस्यीय मन्त्रीमण्डल गठनको तयारी भइरहँदा चुनावी भाषा नमिलेको भन्दै अहिलेसम्म उहाँको शपथ ग्रहणमा केही ढिलाइ भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्दा आफूलाई रत्तीभर पनि चिन्ता नलागेको बताउनु भएको छ। मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै सर्वोच्च अदालतको फैसलाले लोकतन्त्रमा विश्वास राख्नेहरूलाई र संविधानको सर्वोच्चतामा विश्वास गर्नेहरूलाई निराश बनाएको दावी गर्नुभयो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले दलीय प्रणाली कमजोर बनाएको बताउनु भएको छ। सिंहदरबारबाट सम्बोधन गर्दै ओलीले त्यसको परिणाम बिस्तारै देखिँदै जाने बताउनुभयो। उहाँले राजनीतिक विषयमा अदालत प्रवेश गर्न नमिल्ने तर्क गर्दै त्यसको भारी न्यायिक निकायले बोक्न नसक्ने पनि बताउनुभयो। उहाँले सर्वोच्चको फैसलामा प्रयोग भएका भाषा शैलीले लोकतन्त्रमा विश्वास गर्ने सबैलाई चिन्तित तुल्याएको बताउनुभयो। अझ कहिले कहिले त सन्दर्भै नभएका, मागै नगरिएका विषयहरूसम्म अगाडि बढेर अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर त्यसरी न त गन्तव्यमा पुग्न सकिन्छ, न त्यति ठुलो भारी बोक्ने सामर्थ्य यस्तो निकायमा हुन नै सक्छ। खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको, तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। ओलीले लोकतन्त्र आफ्ना लागि जीविका नभई जीवन भएको बताउनुभयो। सम्बोधनमा ओलीले करिब 3 वर्ष 5 महिना आफू नेतृत्वको सरकारले धैर्य, सावधानी र आत्मविश्वासका साथ कोभिड-19 को रोकथाम र नियन्त्रणका साथै समृद्ध नेपाल र सुखी नेपालीको यात्रालाई अघि बढाएको दावी गर्नुभयो। सम्पूर्ण नेपाली जनतालाई खोप लगाउने, खोप उपलब्ध गराउने प्रबन्ध गरेका छौँ र देश खोप युक्त अवस्थामा सबैलाई पुर्याउने त्यस बाटोमा अगाडि बढिसकेका छ। खोपको माग र आपूर्ति बीचको ठुलो असन्तुलन, खोपको असमान वितरण र खोप राष्ट्रवाद जस्ता असहजताका बीचमा पनि नेपालले कोभिड विरुद्धको खोपलाई तीव्रता दिएको छ। निवर्तमान प्रधानमन्त्री ओलीले कोरोना महामारीका विभिन्न लहरले समृद्धिका यात्रामा गम्भीर धक्का दिए पनि निराश नभई अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले विश्वभर कोभिड विरुद्धको खोप अभाव भए पनि ल्याउने प्रयास जारी भएकाले सबै नागरिकलाई निशुल्क उपलब्ध गराउने प्रतिबद्धता दोहोर्याउनु भयो। पहिलो डोज खोप प्राप्त गर्नेको संख्या 26,11,807 पुगेको छ। दोस्रो डोज प्राप्त गर्ने 9,32,868 पुगेको छ। खरिद गरिएको 50 लाख मात्रा र अनुदानमा 21 लाख मात्रा गरेर 1,31,00,000 मात्रा सुनिश्चित भइसकेको छ। ओलीले अहिलेसम्म 1,31,00,000 डोज खोपको सुनिश्चितता भइसकेको बताउँदै आफू नेतृत्वको सरकारले
1,31,00,000 डोज खोपको सुनिश्चितता गरिसकेको र 2 करोड डोज खोप खरिद प्रक्रियामा रहेको पनि जानकारी दिनुभयो। आइतबार सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको थियो। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटाको रिपोर्ट। यसैबीच निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका 26 जना सांसदका कारण प्रधानमन्त्री पद गुमाउनु परेको बताउनु भएको छ। मंगलबार देशवासीको नाममा सम्बोधन गर्दै ओलीले आफ्नै दलका 26 जना सांसदले विपक्षीलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर लिएर राष्ट्रपतिकोमा गएको बताउनुभयो। राष्ट्रपति कहाँ विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो, विद्रोही होइन, अनुशासन होइन, अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। उहाँले फुटबल खेलमा आफ्नो पक्षका खेलाडीलाई बल पास गर्नुपर्नेमा विपक्षी दललाई बल पास गरेको समेत बताउनुभयो। सर्वोच्च अदालतको परमादेशबाट पदच्युत भएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको राजनीतिक परिस्थितिलाई एकैछिन लागेको बादलको संज्ञा दिँदै फेरि सूर्य उदाउने बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले आफ्नो सम्बोधनको बीट मार्दै बादलले एकछिन अँध्यारो पार्न सक्ला, घामलाई छेक्न सक्ला, तर सूर्यको प्रकाशलाई कसैले पनि निस्तेज पार्न नसक्ने बताउनुभयो। पार्न सक्ला, घामलाई छेक्न सक्ला, तर सूर्यको प्रकाशलाई कसैले पनि निस्तेज पार्न सक्दैन। अदालतको निर्णयप्रति तीव्र असन्तुष्टि जनाउनुभएका ओलीले फैसला स्वीकार गर्ने बताउनुभयो। त्यस्तै अब आफू र आफ्नो पार्टी नेकपा एमाले लोकतन्त्रको रक्षा र सुदृढीकरणका लागि 24 घण्टा खडा भएर खबरदारी गरिरहने ओलीले बताउनु भएको छ। वर्तमान सरकारको असामयिक बहिर्गमनसँगै सिंहदरबारबाट मन्त्रीहरूको विदाई गरिएको छ। मंगलबार सिंहदरबारमा अर्थमन्त्री विष्णु पौडेलको विदाई भएको छ। सम्हाल्ने समयमा चुनौतीको चाङ रहेको स्मरण गर्दै मन्त्री पौडेलले कर्मचारीको सहयोगले सहजताका साथ काम गरेको बताउनुभयो। दोस्रो पटक नयाँ त नथिएन, तर चुनौती भने कल्पनातीत थिए। त्यो कल्पनातीत चुनौतीको बिचमा काम गर्नुपर्दा कस्तो हुने भन्ने मलाई लागेको थियो। म अहिले बिदा हुने क्षणमा आइपुग्दा म सम्पूर्ण रूपमा अर्थ मन्त्रालयको यो मेरो कार्यकालसँग म सन्तुष्ट छु र यो सन्तुष्टिको आधार यहाँहरू हुनुहुन्छ। यहाँहरूको निरन्तरको साथ, समर्थन, सहयोग, ऐक्यबद्धता र अविच्छिन्न निष्ठापूर्ण प्रयासका कारणले यो सफलता प्राप्त भएको छ भन्ने म ठान्छु। पौडेलले सरकारमा आउने जाने काम निरन्तर हुने हुँदा अनौठो मान्नु नहुने बताउनुभयो। यस्तै सिंहदरबारबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङको पनि विदाई गरिएको छ। भौतिक मन्त्री नेमाङले आफूले चाहे जस्तै गरी कर्मचारीहरूको सहयोग पाएका कारण राष्ट्र र जनताप्रतिको दायित्व पूरा गर्न सकेको बताउनुभयो। कर्मचारीहरूकै साथका कारण आफूले मन्त्रालयको शाखा गिर्न नदिएको उहाँले बताउनुभयो। आइराखेका छैन। सिङ्गो एकीकृत रूपले सिङ्गो सङ्गठनलाई मजबुत बनाएर एक अर्काको हातेमालोबाट जनता र राष्ट्रप्रति पुरा गर्नुपर्ने दायित्वलाई सघाउ पुर्याउने एउटा सहयोगता पनि भन्नु चाहिँ कहाँनिर समस्या पर्छ हामीले जनता र राष्ट्रलाई दिने आउटपुटमा त्यहाँनिर तपाईँको सहयोगता पनि हो। म मन्त्री मात्रै ठान्नुहोस् भनेर भनेको थिएँ। मैले 20 महिना त्यही पाएँ। जे मैले सोचेर जे भनेको थिएँ यहाँको व्यवहारबाट त्यही पाएँ।
मबाट के कति पाउनुभयो मलाई थाहा छैन, त्यो प्रकारको मूल्याङ्कनको विषयवस्तु हो। उहाँले ओली नेतृत्वको सरकारले विकास निर्माणको कामलाई तीव्रता दिएको पनि उल्लेख गर्नुभयो। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएर विपक्षी दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बनेसँगै ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। अब बन्ने नयाँ सरकारले उक्त बजेट कार्यान्वयन गर्छ वा अर्को बजेट ल्याउँछ भन्ने प्रश्न सृजना भएको छ। नयाँ संविधान जारी भएपछि पहिलो पटक अध्यादेश मार्फत ल्याइएको बजेटको भविष्य कार्यान्वयनमा नजाँदै अन्योलमा परेको छ। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएर विपक्षी दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बनेसँगै ओली सरकारले गत जेठ 15मा अध्यादेश मार्फत ल्याएको बजेट कार्यान्वयन हुन्छ अथवा हुँदैन भन्ने प्रश्न उब्जिएको छ। अघिल्लो सरकारले अध्यादेशबाट बजेट ल्याएको हुँदा अब बन्ने सरकारको निर्णयमा भर पर्ने कानुनविदहरू बताउँछन्। अध्यादेश स्वीकृत गर्ने नगर्ने संसदको अधिकार भएको तर सरकारले संसदमा अध्यादेश पेश गर्ने नगर्ने निर्णयमा भर पर्ने कानुनविदहरूको तर्क छ। नयाँ बन्ने सरकारले ओली सरकारले ल्याएको अध्यादेश संसदमा पेश नगर्ने हो भने उक्त बजेट सम्बन्धी अध्यादेश स्वतः खारेज हुने अधिवक्ताहरूको भनाइ छ। कानुनविदहरूले नयाँ सरकारले आफ्नो कार्यक्रम राखेर सोही अनुसार प्राथमिकता बनाउन सक्ने तर्क गरेका छन् भने हाल कायम बजेटलाई सामान्य परिमार्जन गरेर पनि कार्यान्वयनमा लैजान सकिने विकल्प खुला रहेको बताएका छन्। तर अनुपयुक्त लागेमा नयाँ बजेट ल्याउने अधिकार नयाँ सरकारलाई रहने धारणा पनि कानुनविदहरूको रहेको छ। यस्तै अर्थविद चन्द्रमणि अधिकारीले नयाँ बन्ने सरकारसँग 3वटा विकल्प रहेको, जसमध्ये एक परिमार्जन गर्न सकिने अथवा यसैलाई नै कार्यान्वयनमा लैजान सकिने र खारेज गर्न सक्नेमा नयाँ बन्ने सरकार स्वतन्त्र रहने धारणा राख्नु भएको छ। प्रतिनिधि सभा विघटनपछि गत जेठ 15 गते ओली सरकारका तर्फबाट अर्थमन्त्री विष्णु पौडेलले 16 खर्ब 47 अर्ब रुपैयाँको बजेट ल्याउनु भएको थियो। 6.5% को आर्थिक वृद्धि दरको लक्ष्यसहित ल्याइएको बजेटमा 10 खर्ब 24 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखिएको छ। यस्तै पुँजीगत खर्च 3 खर्ब 74 अर्ब रुपैयाँ र चालु खर्च 10 खर्ब 65 अर्ब विनियोजन गरिएको छ। शेरबहादुर देउवा नेतृत्व सरकारको सत्ता समीकरण कस्तो बन्ने र भावी अर्थमन्त्रीले लिने नीतिमा अध्यादेश मार्फत ल्याइएको बजेटको भविष्य निर्धारण हुने जानकारहरूको भनाइ छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले अधुरा रहेका आयोजनाहरूलाई पूरा गराउनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। समितिले सुरु गरेर अधुरा रहेका आयोजनाहरू के कारणले रोकिएका हुन् भन्ने स्थलगत अनुगमनबाट कारण पत्ता लगाई कार्यान्वयनका लागि सरकारलाई ध्यानाकर्षण गराएको हो। बैठकले दिगो विकास लक्ष्य हासिल गर्न 15औं पञ्चवर्षीय योजना तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारको कार्यान्वयनको खाका सहित मन्त्रालयहरूको अनुगमन गर्न राष्ट्रिय योजना आयोगलाई पनि निर्देशन दिएको छ। पञ्चवर्षीय योजना र संविधानको मूल मर्म एवं हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारको कार्यान्वयनको खाका सहित योजना आयोगलाई मन्त्रालयगत अनुगमन गर्न गराउने निर्देशन दिने निर्णय गरियो। समितिले विकासका गतिविधिहरूको ढिलाइ हुने कारण र कसरी गुणस्तरको मापन भइरहेको छ भन्ने सन्दर्भमा अध्ययन गर्न कार्यदल गठन गरी सरकार र समितिलाई प्रतिवेदन पेश गर्न पनि राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। त्यस्तै मन्त्रालयहरूमा विनियोजन गरेर विभिन्न शीर्षकमा राखिएका बजेटहरू र बिना सार्वजनिक सुनुवाई र विशेषज्ञको छलफल बिना रकमान्तर नगर्न सरकारलाई निर्देशन दिएको छ। आगामी आर्थिक वर्षको बजेटलाई पूर्व बजेटको आधारमा विश्लेषण गरी बढीभन्दा बढी दिगो विकास मैत्री बनाएर लानको निम्ति पनि सरकारलाई समितिले निर्देशन दिएको छ। विनियोजन गरिएका विभिन्न शीर्षकमा राखिएका बजेटहरू र रकम बिना सार्वजनिक सुनवाई र विशेषज्ञहरूको छलफल बिना रकमान्तर नगर्न यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ।
दिगो विकास लक्ष्य प्राप्तिका लागि सबै सरकारवाला मन्त्रालयहरूले एसडिजी बजेट कोड राखेर कार्यान्वयन गर्न समितिले निर्देशन दिएको छ भने दिगो विकास लक्ष्य 8 अन्तर्गत मर्यादित रोजगारी सृजना गराउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेपाली टेलिभिजनको क्षेत्रमा फरक पहिचान बनाउने उद्देश्यका साथ दक्षिण एसियाकै पहिलो सामुदायिक टेलिभिजनको रूपमा 2074 साल असार 29 गते भू उपग्रह प्रणालीबाट पहिलो पटक नियमित प्रसारण सुरु गरेको जनता टेलिभिजनले सफलतापूर्वक चौथो वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। जनताद्वारा जनताका लागि भन्ने मूल नाराका साथ शुभारम्भ भएको यस जनता टेलिभिजनले यसबीचमा नेपाली कला, साहित्य, प्रतिभा, दर्शन, गीत, संगीत लगायत मिश्रित कार्यक्रमहरू प्रसारण गर्दै आएको छ। जनता टेलिभिजनले शालीन मनोरञ्जन प्रदायक र पारिवारिक टेलिभिजनका रूपमा आफ्नो छुट्टै पहिचान निर्माण गरेको छ। जनता टेलिभिजन सर्वसाधारण र विभिन्न क्षेत्रका व्यक्तिको लगानीमा सञ्चालित नेपाली सञ्चार जगतमा मात्र नभएर दक्षिण एसियामै पहिलो सामुदायिक टेलिभिजन समेत हो। जनता प्रकाशन तथा प्रसारण लिमिटेडद्वारा प्रसारित जनता टेलिभिजन रेडियो जनता, जनता समाचार.com र जनसञ्चार पब्लिकेशन सञ्चालित रहेका छन्। जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय पौडेलले जनता टेलिभिजन 4 वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गर्दै गर्दा नेपाली मिडिया क्षेत्रले अनेक समस्या झेल्नु परेको बताउनु भएको छ। कठिन दिनहरू पूरा गरेका छौँ। यो 2 वर्ष कोभिड महामारी नभएको भए हामीले अरू धेरै राम्रा कार्यक्रमहरू पनि लन्च गर्ने थियौँ। आधारभूत रूपमा जुन उद्देश्यका साथ जनताद्वारा जनताका लागि भनेर स्थापित गरिएको त्यो उसमा हामी अगाडि बढेका छौँ र लक्ष्यलाई सुरुवाती दिनमा जसरी लैजानु पर्ने हो त्यस दिशामै लगेका छौँ। अध्यक्ष डाक्टर पौडेलले राज्यको अनेक व्यवधानका बावजुद पनि जनता टेलिभिजनले जनताका लागि निष्पक्ष रूपमा समाचार प्रसारण गरिरहेको स्पष्ट पार्नु भएको छ। अध्यक्ष पौडेलले आगामी दिनमा जनता टेलिभिजनलाई अझै प्रभावकारी बनाउँदै लैजाने बताउनु भएको छ। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज मनाइएको छ। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। आदिकवि आचार्यको जन्म जयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आदिकविको व्यक्तित्व कृतित्व विषयक प्रवचन तथा रचना वाचन गरेर मनाइएको हो। प्रज्ञा भवन कमलादीमा रहेको आदिकवि आचार्यको शालिगमा माल्यार्पण गरी उहाँप्रति श्रद्धा सुमन समेत व्यक्त गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले यस वर्ष भानु जयन्तीको अवसरमा विशेष कार्यक्रम गरी मनाउने योजना रहेको भए पनि कोभिड-19 को संक्रमणको अवस्थाका कारण विशेष रूपमा मनाउन नसकिए पनि जनस्वास्थ्यको मापदण्ड पालना गरी भानु जयन्ती मनाइएको बताउनुभयो। उहाँले आदिकवि भानुभक्त आचार्य नेपाली पहिचान, भाषा सम्बन्धी र भावनात्मक एकतालाई नेपालमा जोड्ने नायक रहनु भएको बताउनुभयो। हाम्रो पहिचानसँग सम्बन्धित, भाषासँग सम्बन्धित र भावनात्मक एकतामा नेपाल श्री शेरबहादुर देउबाज्यूलाई प्रधानमन्त्री पदमा आज मिति 2078-3-29 नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूको प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूलाई अनुरोध गर्दछु।
म नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि सादर अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूबाट प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। माननीय श्री बालकृष्ण खाँड मन्त्री गृह, माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय श्री पम्फा भुषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, माननीय श्री जनार्दन शर्मा मन्त्री अर्थ। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूमा सादर अनुरोध गर्दछु। पम्फा भुषाल नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी वहन गर्दा मन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई मुलुक र जनताको भलो चिताई कसैको डर नमानी कसैको डर नमाने पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली पूर्वाग्रह वा खराब भावना नली इमान्दारिताका साथ गर्नेछु र इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। समारोहको प्रत्यक्ष प्रसारण राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्चको आदेश अनुसार देउबालाई आज 43औं प्रधानमन्त्रीमा शपथ गराउनु भएको छ र कांग्रेस र माओवादी केन्द्रबाट दुई गरी 5 सदस्यीय मन्त्रीमण्डल पनि गठन भएको छ। गृहमन्त्रीमा बालकृष्ण खाँड, त्यसैगरी जनार्दन शर्मा अर्थमन्त्री, त्यसैगरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा पम्फा भुषाल, कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा ज्ञानेन्द्र कार्की नियुक्त हुनुभएको छ। पछिल्लो 24 घण्टामा थप 2398 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7058 नमुनाको पीसीआर परीक्षण गर्दा 1639 र 3954 जनाको एन्टिजेन परीक्षण गर्दा 759 गरी 2398 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 7,03,856 पुगेको छ। त्यस्तै थप 2078 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,23,105 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,412 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिले 26,261 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। जापान सरकारले नेपाललाई 16 लाख डोज कोरोना विरुद्धको खोप दिने भएको छ। जापानी विदेश मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा विदेश मन्त्री तोशिमित्सु मोतेजीले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत एस्ट्राजेनेकाको कम्पनीको 16 लाख डोज खोप दिने बताउनु भएको हो। जापानबाट प्राप्त हुने खोप अगस्तसम्म नेपाल आइपुग्ने नेपाल स्थित जापानी दूतावासले जनाएको छ। कोभिसिल्डको पहिलो डोज लगाइसकेकाहरूलाई एस्ट्राजेनेकाको दोस्रो डोज दिन सकिने दूतावासले जनाएको छ। राजदूत किकुता युतुकाले नेपाल र जापान बीचको लामो समयको मित्रताका कारण खोप उपलब्ध गराइएको र यसले दुई देश बीचको सम्बन्धलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। नेपालमा कोरोनाको बढ्दो महामारीका कारण खोपको अत्यन्तै आवश्यकता रहेको विषयलाई जापान सरकारले नजिकबाट हेरिरहेको पनि उहाँले बताउनु भएको छ। अब आर्थिक समाचार।
साताको तेस्रो कारोबार दिन मङ्गलबार शेयर बजार 16.34 अङ्कले बढेर 2871.03 बिन्दुमा पुगेर बन्द भएको छ। सोमबारको तुलनामा मङ्गलबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 9,98,26,000 रुपैयाँ बराबरको 2,60,21,104 किता शेयर कारोबार भएकोमा मङ्गलबार 5,53,63,56,000 बराबरको कारोबार भएको छ। मङ्गलबार 1,23,48,389 किता शेयर कारोबार भएको हो। 223 कम्पनीको शेयर किनबेच हुँदा 10 कम्पनीको मूल्य स्थिर र 36 कम्पनीको मूल्य घटेको छ भने बाँकी सबै कम्पनीको शेयर मूल्य बढेको छ। जीवन बिमा समूह 66 अङ्कले घटेको छ। यसबाहेक सबै समूह बढेका छन्। नेपाल टेलिकमले नयाँ प्रविधिको ई-सिम कार्ड भित्र्याउने योजना लिएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यक्रमभित्र रहेको ई-सिमका लागि हाल कम्पनी आन्तरिक छलफल र योजना गरिरहेको कम्पनीले जनाएको छ। ई-सिम आएपछि भौतिक रूपमा सिम खरिद गर्नुपर्ने बाध्यता हटेर जाने कम्पनीले जनाएको छ। यस्ता सिमहरू स्मार्टफोन निर्माणकर्ता कम्पनीहरूले सुरुमै फोन सेटमा इम्बेड गरेर पठाउने र प्रयोगकर्ताले नेटवर्क आग्रह गरेको अवस्थामा देशको जुनसुकै कुनामा टेलिकमले आफ्नो सिस्टमबाट प्रोग्रामिङ गरी सफ्टवेयर अपलोड गराइदिने कम्पनीको दाबी छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेका कर्जा विस्तृत विवरण खोज्न थालेको छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जेठ मसान्तसम्म प्रवाहित कर्जाको प्रकार क्षेत्र अनुसार विवरण पठाउन निर्देशन दिएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति निर्माणका क्रममा रहेको केन्द्रीय ब्याङ्कले सम्बन्धित ब्याङ्क सुपरिवेक्षण मार्फत विवरण माग गरेको हो। ब्याङ्कहरूले कारोबारको सबै विवरण सम्बन्धित सुपरिवेक्षणमा नियमित नै पर्ने हुन्छ। तर अहिले 1 करोड रुपैयाँ भन्दा माथिको विवरण कर्जाको प्रकार र क्षेत्र छुट्याएर माग गरिएको छ। नबिल ब्याङ्कले नेसनल एकाडेमी अफ मेडिकल साइन्स वीर अस्पतालका लागि अत्याधुनिक अक्सिजन प्लान्ट हस्तान्तरण गरेको छ। ब्याङ्कको 37औं वार्षिकोत्सवको अवसरमा ब्याङ्कले प्लान्ट अस्पताललाई हस्तान्तरण गरेको हो। उक्त प्लान्ट स्थापनाका लागि ब्याङ्क र अस्पताल बीच गत जेठ 5 गते समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी अनुसार नबिल ब्याङ्कले 50 क्युबिक लिटर प्रति घण्टा क्षमताको अक्सिजन प्लान्ट स्थापना गर्न लाग्ने सम्पूर्ण खर्च सहयोग गरेको छ भने अस्पतालले आवश्यक स्थान उपलब्ध गराएको ब्याङ्कले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडेकी गौरीका सिंहले बोक्ने भएकी छन्। नेपाल ओलम्पिक कमिटीले ओलम्पिकको उद्घाटनको मार्च पासमा गौरीकाले नेपालको झण्डा बोक्ने जानकारी दिएको छ। गौरीकाले दोस्रो पटक ओलम्पिक खेल्न लागेकी हुन्। उनी 2016 को रियो ओलम्पिकमा ओलम्पिककै सर्वाधिक कम उमेरको खेलाडी बनेकी थिइन्। नेपालमा आयोजना भएको 13औं सागमा गौरीकाले 4 स्वर्ण, 2 रजत र 3 काँस्य जितेकी थिइन्। टोकियो ओलम्पिकमा नेपालबाट खेलाडी र अफिसियल गरी कुल 26 जनाको सहभागिता रहने ओलम्पिक कमिटीले जनाएको छ, जसमा 5 खेलाडी र 4 प्रशिक्षक रहनेछन्। इटालियन क्लब इन्टर मिलानले नयाँ सिजनको लागि होम जर्सी सार्वजनिक गरेको छ। सिरी ए क्लब इन्टरले मंगलबार सन् 2021-22 को सिजनका लागि नयाँ जर्सी सार्वजनिक गरेको हो। सिरी ए च्याम्पियन इन्टरले नयाँ जर्सी अघिल्ला सिजनको भन्दा केही फरक बनाएको छ। इन्टरले ट्रेडमार्क रङ प्रयोग गर्दै जर्सीलाई केही फरक बनाएको हो। इन्टरको नयाँ जर्सी नाइकी कम्पनीले बनाएको छ। इन्टरले जर्सी बजारमा उपलब्ध भएको समेत जनाएको छ। अब मौसम समाचार।
आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाली टेलिभिजन क्षेत्रमा फरक पहिचान बनाउने उद्देश्यका साथ दक्षिण एसियाकै पहिलो सामुदायिक टेलिभिजनको रूपमा 2074 साल असार 29 गते भू उपग्रह प्रणालीबाट पहिलो पटक नियमित प्रसारण सुरु गरेको जनता टेलिभिजनले सफलतापूर्वक चौथो वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। जनताद्वारा जनताका लागि भन्ने मूल नाराका साथ शुभारम्भ भएको यस टेलिभिजनले शालीन, मनोरञ्जन प्रदायक र पारिवारिक टेलिभिजनका रूपमा आफ्नो छुट्टै पहिचान निर्माण गरेको छ। 5 वर्ष प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको नेपाली कांग्रेस चुनावै नलडी 3 वर्षमै सत्तारोहण गर्न सफल भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्चको आदेश अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई मंगलबार मुलुकको 43औं प्रधानमन्त्रीमा शपथ गराउनु भएको हो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्दा आफूलाई रत्ती भर पनि चिन्ता नलागेको बताउनु भएको छ। मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै सर्वोच्च अदालतको फैसलाले लोकतन्त्रमा विश्वास राख्नेहरूलाई र संविधानको सर्वोच्चतामा विश्वास गर्नेहरूलाई निराश बनाएको दावी गर्नुभयो। इराकको एक अस्पतालको आइसोलेसन वार्डमा आगलागी हुँदा कम्तीमा 50 भन्दा बढीको मृत्यु भएको छ। इराकको नसिरिया शहरको दक्षिणमा अल हुसैन अस्पतालमा भएको आगलागी सोमबार अबेर राति नियन्त्रणमा लिइएको थियो। आगलागीको कारण स्पष्ट छैन, तर सुरुवाती अनुसन्धानमा आगो एक अक्सिजन ट्याङ्कमा विस्फोट भएपछि फैलिएको अनुमान गरिएको छ। जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा पौडीकी गौरीका सिंहले नेपालको झण्डा बोक्ने भएकी छिन्। नेपाल ओलम्पिक कमिटीले ओलम्पिकको उद्घाटनको मार्च पासमा गौरीकाले नेपालको झण्डा बोक्ने जानकारी दिएको हो। गौरीकाले दोस्रो पटक ओलम्पिक खेल्न लागेकी हुन्। उनी 2016 को रियो ओलम्पिकमा ओलम्पिककै सर्वाधिक कम उमेरको खेलाडी समेत बनेकी थिइन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचीमिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।